सिरिजको एक्सरसाइज 3 को सी को है हामी क्वेशन नम्बर 9 सम्म हिजो गरिसके है र हामी यो भिडियोमा हामी एक्सरसाइज 3 को सी को हामी क्वेशन नम्बर 10 बाट स्टार्ट गर्छ है र क्वेशन नम्बर 10 मा हाम्रो क्वेशन के छ यहाँ म क्वेशन लेख्छु अनि हामी सोल्भ गरौँला है क्वेशन नम्बर 10 मा हाम्रो के छ इफ इन एपी यो हाम्रो जुन छ एबीसी एपी मा छ and x y z are in gp है यो हाम्रो x y z जुन छ gp मा दिएको छ प्रुफ दैट त्यस्तो छ भने हामीलाई यो प्रुफ गरेर देखाउनु छ है अब हामीले सोलुसन तिर लाग्छौं यहाँ सोलुसन हेरौँ त सोलुसन मा के लेख्ने सिन्स a b c are in ep मा हुँदाखेरि therefore यो b इक्वल टु हाम्रो कति हुन जान्छ a प्लस c डिवाइडेड बाइ 2 है यसरी भयो र हामी अर्को हामी के लेख्छौ x y z r in gp छ फेरि है x y z r in gp since x y and z are in gp मा छ therefore y is equal to हामी कति लेख्न सक्छौं रूट ओभर xz है यति हामी लेख्छौं र यसपछि हामी के गर्न सक्छौं बरु यसलाई है यसलाई हामी इक्वेसन 1 र जस्तै यो 2 सँग मल्टिप्लाई गरेर 2b is equal to a plus c गरेर इक्वेसन 1 बनाएला र इक्वेसन 2 बनाएला है किनभने हामीलाई यो काम लाग्छ a plus c 2b को रिलेसन हामीलाई काम लाग्छ पछि गएर यसमा हैन त्यही भएर हामी यसरी बनाए यो b इक्वल टु a प्लस c बाइ 2 अर्थमेटिक प्रोग्रेसन मा हुँदाखेरि b इक्वल टु भयो र 2 ले यहाँ मल्टिप्लाई गर्दाखेरि 2b इक्वल टु a प्लस c भयो त्यस्तै x y z आर इन gp हुँदाखेरि यो y इक्वल टु कति हुन्छ रुट ओभर xz हुन्छ है यति हाम्रो भयो र अब हामी क्वेशन लिन्छौ एलएचएस मा है नाउ एलएचएस हाम्रो कति छ एलएचएस इक्वल टु x टु द पावर b minus c into y to the power c minus a into z to the power a minus b यस्तो हाम्रो एलएचएस मा छ र हामीलाई यसलाई प्रुफ गर्नुपर्ने छ 1 है अब यसलाई हामी कसरी गर्न सक्छौ हेर त यहाँ x को पावर b minus c अनि y को ठाउँमा हामी के लेख्न सक्छौ रुट ओभर xz लेख्न सक्छ है रुट ओभर xz लेख्न सकिहाल्छ यहाँ y को पावर भने y को ठाउँमा रुट ओभर xz है यसको पावर c माइनस a छ इन्टु z को पावर a माइनस b यो हामी अब फेरि के लेख्ने x को पावर b माइनस c छ है अब यो जुन रुट छ त्यसलाई हामी रुट हटाउँदाखेरि 1/2 लेख्छौं हैन यो xz को पावर 1/2 र अगाडि देखि नै पावर यसको c माइनस s c minus a छ र c minus a into 1/2 गर्यो भने c minus a divided by 2 हुन्छ हो त्यही लेख्छ अब यहाँ xz को पावर यहाँ c minus a divided by 2 है c minus a अगाडि देखिने छ र यो रुटलाई हामी गर्दाखेरि 1/2 आउँछ योसँग मल्टिप्लाई गर्यो भने c minus a divided by 2 भयो ल यति गरिसकेपछि अब हामी यहाँ z को हामी कति लेख्छौ a minus b यसको पावर छ र अब छोटा छोटे गरौ त यहाँ x टु द पावर b माइनस c छ है यहाँ x को पनि पावर यही हुन्छ z को पनि पावर यही हुन्छ है छोटा छोटे गरे x को पावर c माइनस a बाइ 2 है फेरि इन्टु z को पावर c माइनस a बाइ 2 छुटाइ दिए है यहाँ अब z इन्टु z को पावर a माइनस b छदैछ ल यो यहाँ हाम्रो बेस र यसको बेस सेम छ x x छ त्यस्तो हुँदाखेरि हाम्रो के हुन्छ पावर र पावर सम गर्न मिल्छ हैन पावर र पावरलाई सम गर्ने अब हेर त यो b माइनस c छ एकचोटी म यहाँ लेखेर देखाउँछु है तिमीहरुलाई कसरी सम गर्ने म एकचोटी डाइरेक्ट लेख्छु अब त्यहाँ नि अब हाम्रो हेर b माइनस c छ अनि यसलाई प्लस c माइनस a बाइ 2 सँग सम गर्छ भने कसरी हुन्छ यो 2 सँग यसमा मल्टिप्लाई हुन्छ हैन त्यो 2b माइनस 2c
प्लस सी माइनस ए डिभाइडेड बाई 2 है, त्यसरी भयो हैन। 2b माइनस 2c प्लस c माइनस ए, यो यसको लागि भयो। यो x को पावर हामी इरेज गर्न सक्छौं है। र यहाँ 2c माइनस c भनेको एउटा मात्रै c हुन्छ यसमा हैन। यो भनेको 2b माइनस c माइनस a डिभाइडेड बाई 2 लेख्न सक्यो। हेर त यहाँ 2b माइनस 2c प्लस c छ, 2c प्लस c यो गर्दाखेरि माइनस c मात्र बाँकी रह्यो, यसमा माइनस a छ डिभाइडेड बाई 2 भनेपछि यो यतिलाई हामी के लेख्न सक्छौं, x को पावर 2b है, 2b माइनस c माइनस a डिभाइडेड बाई 2 यति लेख्न सकिहाल्छ यस यतिलाई हैन। ल यति भइसक्यो। अर्को हामी अब यहाँ z को पनि त्यस्तै लेख्छौं, z को पावर अब हेर त, अब z को पावर यो पनि बेस z छ, यसको पनि बेस z छ, यस्तो बेस सेम हुँदाखेरि पावर र पावर पनि यसको पनि जोड्ने भनेपछि c माइनस a डिभाइडेड बाई 2 प्लस a माइनस b लाई हामी जोड्छौं भने कति हुन जान्छ, यसको एलसीएम त 2 नै हुन्छ है, c माइनस a अनि प्लस 2a माइनस 2 हो, यति हुन्छ है। अब यो हाम्रो कति हुन गयो, c अनि माइनस a अनि प्लस 2a भनेको प्लस a अनि माइनस 2b बाइ 2 यति लेख्न सक्यो। यहाँनिर z को ठाउँमा z को पावरमा हामी के लेख्न सक्छौं, c है अनि प्लस a माइनस 2b डिभाइडेड बाई 2 यसरी लेख्न सक्यो। अब त्यति गरिसकेपछि हेर त यहाँ हाम्रो फर्स्ट इक्वेसन के थियो, फर्स्ट इक्वेसन हामी के निकालेको थिए, फर्स्ट इक्वेसन 2b इक्वल टु a प्लस c भनेर हैन यसरी गरेको थिए हैन, b इक्वल टु a प्लस c बाइ 2 गरेको थिए र 2b इक्वल टु a प्लस c भनेर लेखेको थिए है इक्वेसन 1 मा। र त्यही इक्वेसन 1 युज गर्छौं यहाँ 2b को ठाउँमा, जहाँ जहाँ 2b छ त्यहाँनिर हामी अब a प्लस c हामी युज गर्छौं है, 2b को ठाउँमा 2b इक्वल टु a प्लस c छ, त्यही भएर अब यहाँ हेर यहाँ हामी के लेख्छौं, अब यहाँ x यो 2b छ, 2b को ठाउँमा हामी a प्लस c लेखे अनि फेरि माइनस c छ अनि माइनस a छ है डिभाइडेड बाइ 2 लेख्न सकिहाल्यो है। अब अर्को कुरा के आउँछ यसमा, c प्लस a माइनस 2b है, c प्लस a माइनस 2b छ र 2b को ठाउँमा हामी के लेख्छौं अब इन्टु z पावर c प्लस a माइनस c माइनस a माइनस c बाइ हजुर यो 2b माइनस c माइनस a बाइ 2 र यो c प्लस a माइनस 2b बाइ 2 चाहिँ के गरी आएको यो चाहिँ भन्दिनु न, कसरी भयो त्यो थिए हैन। यो हेर यो बेस र यो बेस सेम छ हैन। हेर पहिला म सुरुदेखि नै भनिदिरहेको छु, यहाँ हेर जुन दुईटा मैले जुन इक्वेसन बनाएको थिएँ त्यो त हेरियो हैन। ल यो x को पावर b माइनस c छ, y को पावर c माइनस a छ, z को पावर a माइनस b छ यहाँ हाम्रो क्वेसनमा, र x को पावर b माइनस c नै रह्यो। हामी y को ठाउँमा जुन हामी इक्वेसन 2 युज गरे यहाँ युजिङ इक्वेसन 2 है, हामी इक्वेसन 2 जुन युज गरे यो y इक्वल टु कति थियो, रुट ओभर xz थियो हैन। यो y को रुट ओभर xz हाले अनि पावर c माइनस a छदैछ, z को पावर a माइनस b छदैछ। यति गरिसकेपछि x यो जस्ताको त्यस्तै रह्यो। यो हेर रुट छ भने रुटलाई हटाउँदाखेरि 1/2 आउँछ पावरमा र अगाडिदेखि c माइनस a छदैछ, मल्टिप्लाई हुँदाखेरि c माइनस a डिभाइडेड बाइ 2 भयो। xz को पावर c माइनस a डिभाइडेड बाइ 2 इन्टु z को पावर a माइनस b। त्यस्तै हेर यहाँ x को पावर b माइनस c अनि x को पावर फेरि यो छोटा छोटा गर्दाखेरि x को पावर पनि c माइनस a डिभाइडेड बाइ 2 भयो, z को पावर पनि c माइनस a डिभाइडेड बाइ 2 भयो अनि z को पावर a माइनस b भयो यहाँनिर है। अब हेर यो बेस र यो बेस सेम छ भनेपछि बेस बेस सेम हुँदाखेरि पावर र पावर पनि हामी जोड्छौं है। पावर र पावर जोड्यो भने हेर b माइनस c अनि प्लस c माइनस a डिभाइडेड बाइ 2, अब दुईटैको एलसीएम 2 भयो हैन। यो 2 सँग यसमा मल्टिप्लाई भयो हुँदाखेरि 2b है, 2b
माइनस 2c हैन 2b माइनस 2c बुझेको अनि यो प्लस c माइनस a सी माइनस अब ए 2c भयो 2c माइनस यो c छ यो माइनसमा छ यो प्लसमा छ त्यही भएर माइनस c मात्रै भयो अनि माइनस a है डिवाइडेड बाइ 2 त्यही यहाँ लेखेको है अनि त्यस्तै यसलाई पनि जोड्दाखेरि यति आयो त्यही हामी लेखेको छौं र अब हामी के गर्दिए यहाँ 2b को ठाउँमा इक्वेसन 2 है इक्वेसन 1 हामी युज गर्दाखेरि 2b को ठाउँमा a + c हाले 2b को ठाउँमा a + c हाले 2b को ठाउँमा a + c हाले हैन त्यति मात्र हो 2b यहाँ छ 2b को ठाउँमा a + c हाल्दाखेरि यो माइनसले गर्दाखेरि यो दुईटै माइनस बन्न गयो है ल अब हेर त यहाँ हेर अब हामी के गर्छौं a र यो a छ यो a छ प्लसमा माइनसमा यो प्लस माइनसमा छ यो हैन यो पनि प्लस माइनसमा छ यो सबै क्यान्सल भएर 0 डिवाइडेड बाइ 2 भयो भनेको x टु द पावर 0 नै भयो यो y j टु द पावर 0 नै भयो हैन भनेको x को पावर 0 हुँदाखेरि कति भ्यालु हुन्छ 1 z को पावर पनि 0 हुँदाखेरि भ्यालु 1 आउँछ र 1 एन्सर आयो हाम्रो RHS and proved यसरी हामी प्रुभ गरिसक्यौं सँग यहाँ क्वेशन के छ यो भनेको x टु द पावर b y टु द पावर c z टु द पावर a हैन x टु द पावर c y टु द पावर a अनि z टु द पावर b यसरी हामीलाई प्रुभ गर्नु छ यो इक्वल टु यो देखाउँछ है र हामी पहिला नै प्रुभ गरिसके त्योबाट हामी जुन हामी 1 मा क्वेशन a 16 को a मा जसरी हामी प्रुभ गरे त्यहीबाट हामी यो प्रुभ गर्दाखेरि भइहाल्छ जसरी हामी के लेख्छौं अब we have proved above that हामी के प्रुभ गरेको छौ हेर त यहाँ क्वेशनमा हामी x to the power b minus c y to the power c minus a and z to the power a minus b is equal to 1 है यहाँ प्रुभ गरेको थिए यस्तो हैन त यति प्रुभ गरिसकेपछि अब हामीले यहीबाट यो पनि रिलेसन आइहाल्छ है अब कसरी आउँछ हेर त यहाँ और x to the power यो b प्लस मा छ इन्टु x to the power माइनस यसरी लेख्न सकिहाल्छौं छोटा छोटे y को पावर c इन्टु y को पावर माइनस a छोटा छोटा लेख्यो इन्टु z to the power a इन्टु z to the power माइनस b यसरी लेखे इज इक्वल टु 1 है अब जति प्लस मा पावर छ त्यो एक ठाउँमा राख्ने अनि माइनस मा जुन पावर छ हेर त x to the power माइनस हुँदा माइनस c हुँदाखेरि यसको मतलब के भयो x to the power c यसरी 1 by x to the power c है यो डिवाइड मा हुँदाखेरि यो यतातिर गयो भने यो जति माइनस मा छ त्यो सबै डिवाइड मा बनिहाल्छ हैन यो भनेको 1 by x to the power c यो y जुन छ हाम्रो y को पावर माइनस a त्यो बनिहाल्छ हाम्रो 1 by y to the power a त्यस्तै यो पनि 1 by z to the power b 1 छ है यो बन्छ अब जति डिवाइड मा छ त्यो सबैलाई यतातिर शिफ्ट गर्ने यो हाम्रो इन्टु मा भइहाल्छ उतातिर जाँदाखेरि यतातिर डिवाइड मा छ भने यतातिर शिफ्ट गर्यो भने इन्टु मा गर्छ हैन मल्टिप्लाई गर्छ हो त्यही गरे x टु द पावर b यो प्लस मा छ y टु द पावर c यो प्लस मा छ z टु द पावर a यो पनि प्लस मा छ यति रहन देऊ र जुन जुन माइनस मा छ 1 सँग यतातिर मल्टिप्लाई हुँदाखेरि x टु द पावर c भइहाल्छ यतातिर गएर है फेरि यो y टु द पावर a बनिहाल्छ है र यो z टु द पावर b हुन्छ र हामीलाई त्यही प्रुभ गर्नुपर्ने थियो र त यहाँ x टु द पावर b y टु द पावर c z टु द पावर a इज इक्वल टु x टु द पावर c y टु द पावर a र z टु द पावर b त्यही माथिकै हामीले प्रुभ गरेको छौं र हाम्रो यहाँ आइ पनि सक्यो है हेन्स प्रुभ लेख्न सकिन्छ यसमा धेरै टेन्सन भएन यही गरौँला द pth qth and rth term of a HP are a b c respectively है यो हाम्रो यो pth term in HP मा है फेरि HP मा a छ qth term b छ र rth term जुन छ c छ है यसरी भनेको छ then we have to prove that bc into q minus r plus ca into r minus p plus ab into
p minus q is equal to 0 त्यसरी हामीलाई प्रुभ गर्नु छ अब हेर्ने हामी कसरी प्रुभ गर्छ यसलाई र त यहाँ यो सबै p q r जुन छ hp मा हुँदाखेरि हाम्रो के दिइरा छ a b c हैन र यसलाई हामी यदि ap मा चेन्ज गर्यो भने यसको रेसिप्रोकल भइहाल्छ है अब हामी के लेख्छौं है since solution लेख्छौं त since pth qth and rth terms of a HP are A, B and C है therefore हामी के लेख्न सक्छौं therefore अब के यहाँ हाम्रो 1 यहाँ pth qth and rth term जुन छ हामी ap मा चेन्ज गर्दाखेरि हाम्रो कति हुन जान्छ therefore pth qth and rth term in AP है कुन मा के हुन जान्छ terms are 1 by A 1 by A 1 by B and 1 by C are in AP हाम्रो यो AP मा बन्न जान्छ हेर त यो हाम्रो यो P Q R term जुन यदि HP मा ABC छ भने हाम्रो 1 by A 1 by B 1 by C जुन छ है P Q and R term भइहाल्छ त्यो केमा बनिहाल्छ त्यसको रेसिप्रोकल गरेको छु भने त्यो केमा बनिहाल्छ 1 by A 1 by B 1 by C केमा बनिहाल्छ अब हाम्रो त्यो बनिहाल्छ हाम्रो AP मा है AP मा बन्यो भने हामी के लेख्न सक्छौं अब हेर यो त हाम्रो pth टर्म 1 by A छ qth टर्म 1 by B छ rth टर्म 1 by C छ यति छ है हामीसँग यसमाको न हाम्रोसँग फर्स्ट टर्म छ न हामीसँग कमन डिफरेन्स हैन AP मा हुँदाखेरि हामी कुनै पनि जनरल टर्म निकाल्दाखेरि tn को फर्मुला के छ a plus n minus 1 into d हैन भनेपछि a पनि चाहियो र अर्को r पनि चाहियो भनेको कमन डिफरेन्स पनि चाहियो सरी कमन डिफरेन्स चाहियो है d पनि चाहियो हैन त्यही भएर केही छैन भने हामी सपोज गर्न सकिहाल्छौं सपोज गरिहाल लेट x and y be the first term and common difference respectively हैन यो लेट गरिहाले x and y जुन छ हाम्रो है त्यो के भइहाल्यो फर्स्ट टर्म एन्ड कमन डिफरेन्स है अफ द AP यो AP को हैन यो AP को जुन हामी x सपोज गर्यो फर्स्ट टर्म छ र y जुन छ हाम्रो कमन डिफरेन्स छ भनेर हामी सपोज गरिहाल्यो यो AP को लागि अब हामी के लेख्न सक्छौं pth टर्म निकाल्न सक्छौं भनेको pth टर्म भनेको TP लेख्न सकिहाल्छ pth टर्म भनेको के त TP हैन जसरी हामी tn को फर्मुला लेख्छौं नि त t2 t3 हरु निकालिरहेको छ त्यस्तै हामी TP निकाल्छौं हैन त TP tn को फर्मुला के थियो हाम्रो a plus n minus 1 into d यही थियो यहाँ यदि म TP हाल्छु भने कति हुन जान्छ therefore हामी अब यहाँ के लेख्न सक्छौं हेर then हामी के लेख्न सक्छौं यहाँ TP के लेख्न सक्छौं यहाँ TP a भनेको कति a हामी कति सपोज गर्यो x है x प्लस a लेखिसके हैन र त x प्लस यो p छ n को ठाउँमा p छ भने p - 1 इन्टु d को ठाउँमा y छ भने y लेख्छौं है यसरी लेख्छौं अर्थात x अनि n - 1 p - 1 इन्टु d भनेको y छ र TP भनेको हाम्रो TP pth टर्म यहाँ कति सपोज छ यहाँ हाम्रो pth टर्म कति छ 1 by a छ हैन pth टर्म को ठाउँमा हामी 1 by a x plus
p minus 1 into y यति लेख्न सकिहाल्छौ है। यो सपोज गरौँ इक्वेसन 1 छ। त्यस्तै क्युथ टर्म हामी कसरी लेख्न सक्छौं? क्युथ टर्म त हाम्रो के छ 1/b छ हैन। क्युथ टर्म के छ 1/b छ। त्यही भएर अब हामी 1/b इक्वल टु के लेख्न सक्छौं? यो 1/b कसको छ क्युथ टर्मको है। क्युथ टर्मको छ भने यो फर्स्ट टर्म भनेको x प्लस यो कति छ क्युथ टर्म हामी लिइरा छौं q minus 1 अनि कमन डिफरेन्स y। यो सेकेन्ड इक्वेसन भयो। त्यस्तै अब हेर आर्थ टर्म के छ? आर्थ टर्म भनेको 1/c है। 1/c छ। त्यही भएर आर्थ टर्म हामी निकाल्दा छौं। आर्थ टर्म भनेको 1/c इक्वल टु के लेख्न सक्छौं? a भनेको x है प्लस यो आर्थ टर्मको लागि छ। त्यही भएर हामी r minus 1 n minus 1 लेख्छौं। n भनेको r छ हाम्रो r minus 1 into कमन डिफरेन्स भनेको y नै छ है। यो हाम्रो इक्वेसन यो 3 हुने भयो। यो तीनटा इक्वेसन हामी बनाइसके र हामीलाई प्रुफ त यति गर्नु छ है। यो प्रुफ गर्नुपर्ने छ bc into q minus r हैन ca into r minus p ab into p minus q is equal to 0 देखाउँछ। यो टर्म्सहरु यसमा हुनु पर्यो हैन। भनेको q minus r r minus p p minus q हुनु पर्यो। यसमा त देखिरा छैन है। यसमा देखिरा छैन त्यस्तो। त्यही भएर हामी यो हेर त फर्स्टमा हामी q minus r भनेको इक्वेसन 1 मा हामी के गर्छौं q minus r ले मल्टिप्लाई गर्छौं। इक्वेसन 2 मा जुन छ हाम्रो r minus p ले मल्टिप्लाई गर्छौं र इक्वेसन 3 मा हामी p minus q ले मल्टिप्लाई गर्दिन्छौं। अनि गरेर के हुन्छ एकछिन पछि हेर्छौं। पहिला मल्टिप्लाई गरेर हेरौं अनि सबैलाई मल्टिप्लाई गरेर जोड्दाखेरि हाम्रो यस्तो रिजल्ट आउन सक्छ हेर। त्यही भएर अब हामी के गर्न गइरहेका छौं यो q minus r यो हाम्रो जुन छ यो यसमा हामी के गर्न गइरहेका छौं q minus r ले मल्टिप्लाई गर्न गइरहेका छौं। त्यसमा r minus p ले मल्टिप्लाई गर्छौं हैन र यसमा p minus q ले मल्टिप्लाई गर्दिँदाखेरि हाम्रो रिजल्ट यस्तो आउन सक्छ है। र अब त्यही गर्न गइरहेको छु। यहाँ म इरेज गर्छु एकछिन। हेर multiplying equation 1 by q minus r है q minus r इक्वेसन 2 by के ले मल्टिप्लाई गरिरहेका छौं r minus p ले r minus p and इक्वेसन 3 by इक्वेसन 3 लाई हामी के ले मल्टिप्लाई गर्न गइरहेका छौं p minus q ले है। p minus q ले मल्टिप्लाई गरिरहेको छु। अब हेर त के हुन सक्छ यहाँ फर्स्ट इक्वेसन मा q minus r ले मल्टिप्लाई गर्दाखेरि हेर त यहाँ 1/a छ 1/a into q minus r यतातिर and यो मल्टिप्लाई गरेर हामी जोड दिन्छौं and हेडिङ है। अब एड गर्दाखेरि हाम्रो के हुन्छ हेर्नु यो 1/a छ into q minus r 1/a into q minus r 1/a into q minus r is equal to हेर यसमा पनि हामी मल्टिप्लाई गर्छौं q minus r ले यसमा है। भनेपछि हामी यसलाई के गर्न गए x प्लस है p minus 1 into y जुन छ यसमा हामी के ले मल्टिप्लाई गरे q minus r ले है q minus r ले मल्टिप्लाई गरे। यसमा हेर्ने यो मल्टिप्लाई गर्दाखेरि हाम्रो के बन्छ यहाँनिर अब म लेख्छु है। हेर त अब एकछिन पछि म पहिला लेख्छु। यो पहिला सबैको लागि म लेखिदिरा छु अनि म एकचोटी सम गरेर देखाउँछु है। अब यहाँ 1/b छ नत्र एकचोटी म डाइरेक्ट लेख्नु भने कन्फ्युजन भइहाल्छ है।
त्यही भएर यसरी म यहाँ मल्टिप्लाई गरेर देखाइदिएको छु तिमीहरूलाई बुझ्न सजिलो हुन्छ नत्र एकैचोटि म लेखिदिएँ भने गाह्रो हुन्छ बुझ्नलाई पछि गएर है त 1/b छ 1/b छ यसमा हामी कतिले मल्टिप्लाई गरेका छौँ r - p ले मल्टिप्लाई गरेका छौँ र यो भयो x प्लस p x q - 1 into y जुन छ त्यसलाई हामी कतिले मल्टिप्लाई गरेका छौँ r - p ले मल्टिप्लाई गरेका छौँ है त्यस्तै 1/c छ 1/c लाई हामी p - q ले मल्टिप्लाई गरेका छौँ p - q ले मल्टिप्लाई गरेका छौँ यो हाम्रो x प्लस r - 1 into y जुन छ हामीलाई कतिले मल्टिप्लाई गर्न छ r - p ले मल्टिप्लाई गर्न छ है यो मल्टिप्लाई गरेर सबैलाई हामीले जोड दिनु छ है ओके हैन भन् त्यही भनेको छु सबैले मल्टिप्लाई गरेर हामी एडिङ गर्छ है सबैलाई जोड्छौँ एक ठाउँमा अब कस्तो आउँदो रहेछ हेर सर त्यो लास्टको त p - q ले मल्टिप्लाई गर्ने हैन 1/c लाई 1/c लाई p - q ले मल्टिप्लाई गर्ने हैन त्यही त गरेको छु तपाईले r - p ले मल्टिप्लाई गर्नु भएको छ के त इक्वल टु उतापछि त्यही भएर r - ए हो त्यो p - q गर्नु त्यो p माइनस है हुन्छ p माइनस q छ p माइनस q ल यही लेखिसके r - p है अब त भयो भयो सर ल यति गरिसकेपछि हेर अब सबैलाई हामी एड गर्छ है मल्टिप्लाई गरेर एड गर्छ हेर त यहाँ एड गर्दाखेरि यो त यसमा 1/a into q - r यसमा त केही गर्न सकिँदैन एड गर्न मात्र सकिन्छ हैन प्लस 1/b r - p प्लस 1/c p - q यति भयो हैन यो सबैलाई जोड्दाखेरि यति भयो हैन अब यसमा हेर यो जुन छ यसमा जोड्दाखेरि है मल्टिप्लाई गरेर जोड्दाखेरि के हुन्छ हेरौ त यहाँ इज इक्वल टु यो हेर यो x यसमा पनि छ यसमा पनि छ यसमा पनि छ हैन र यहाँ हाम्रो q - r ले मल्टिप्लाई भइरहेको छ यसमा r - p ले मल्टिप्लाई भइरहेको छ र यसमा p - q ले मल्टिप्लाई भइरहेको छ हैन हो त्यही भएर अब हामी के लेख्छौँ यहाँ हेर अब हाम्रो यो के बन्न जान्छ हेर एकचोटि हेर्ने बुझ्ने पहिला है म अनि मात्रै म लेख्छु यहाँ x into q - r है यो हाम्रो हुन्छ अर्को यो छुट्टा छुट्टै छ है फेरि सबैलाई जोडिरहेको छु यस्तो टर्म आउँछ x into r - p आउँछ फेरि x into p - q आउँछ यस्तो टर्म आउँछ है कि हैन यसमा हेर यो q - r ले यसमा मल्टिप्लाई गर्यो भने x वाला सबैमा छ यस्तो टर्म त आउँछ हैन यो यसले मल्टिप्लाई गर्यो भने यसले मल्टिप्लाई गर्यो भने यसले मल्टिप्लाई गर्यो एउटा त आउँछ हेर त यसमा x सबैमा देखिरहेको छ हैन त्यही भएर बरु x कमन लिँदाखेरि कति हुन्छ x कमन यहाँ x कमन लिदियो भने हाम्रो कति बाँकी रहन्छ यसमा q - r बाँकी रह्यो हैन अनि प्लस यसमा r - p बाँकी रह्यो प्लस यसमा p - q बाँकी रह्यो हो कि हैन हेर त यहाँ त्यतिकै बाँकी रहन्छ एकचोटि म यहाँसँग योसँग मल्टिप्लाई गरेर जोड्दाखेरि अनि x सबैमा देखिरहेको थियो त्यही भएर x कमन लिहाले र यसमा बाँकी रह्यो q - r हैन अनि प्लस भने प्लस लेखे r - p अनि प्लस p - q यस्तो टर्म्स देखियो ओके हैन हेर त बुझेको छ यति बुझेको छ कि छ सर छ त यति बुझिसकेपछि अब योसँग त यसमा फर्स्टमा मल्टिप्लाई गरिसके अब यसमा पनि सेकेन्डमा पनि त मल्टिप्लाई गर्नुपर्छ अघि हैन हो एकचोटि यसमा योसँग मल्टिप्लाई गरिसके फेरि यसमा पनि मल्टिप्लाई गर्नुपर्छ त्यही भएर फेरि त्यस्तै गरौ त हेर त अब हेर अब यसमा कति हुन्छ हेर p - 1 into y into q - r यति हुन्छ यो टर्म्स हुन्छ यति हैन यसमा यो टर्म्स देख्छ यसमा यो टर्म्स देख्छ हो कि हैन मल्टिप्लाई गर्यो भने प्लस p - 1 y into q - r प्लस q - 1 y into r - p यसरी हामी मल्टिप्लाई गर्छौं
ओके हैन अनि सबैलाई जोड्दाखेरि हाम्रो के हुन्छ यसमा हेर त यसमा पनि y छ यसमा पनि y छ यसमा पनि y छ यो तीनटै टर्ममा y देखिरहेको छ है त्यही भएर हामी प्लस यो जुन y छ हामी y कमन लिन सकिहाल्छ यो तीनटैबाट y कमन आइसक्यो है बाँकी के रह्यो यसमा बाँकी हाम्रो के रह्यो यसमा y कमन लिँदाखेरि p - 1 into q - r ओके हैन p - 1 into q - r p - 1 into q - r यसमा बाँकी रह्यो p - 1 into q - r यो y कमन लिँदाखेरि है त्यस्तै प्लस यहाँ मैले लेख्छु प्लस यसमा हेर यो y कमन आइसकेपछि के बाँकी रह्यो q - 1 into r - p यो बाँकी रह्यो अनि प्लस यो y कमन आउँदाखेरि r - 1 बाँकी रह्यो r - 1 into यो p - q यो यति बाँकी रह्यो है बुझेको छ त यति गरिसकेपछि अब हेर यो जुन छ हाम्रो q र q यहाँ देखिरहेको छ है यो प्लसमा छ यो माइनसमा छ क्यान्सल गर्न सकिहाल्छ यो माइनसमा छ यो प्लसमा छ क्यान्सल भयो माइनस p छ प्लस p छ क्यान्सल भयो है र यो x into 0 यहाँ त के भयो 0 बाँकी रह्यो र 0 हुँदाखेरि यो पनि 0 भइहाल्यो x into 0 गर्दाखेरि 0 है 0 भयो अनि प्लस हेरौ त यहाँ प्लस y into यसमा हेर y into p - 1 into q - r त्यस्तै q - 1 r - p into r - 1 p - q यो सबैलाई मल्टिप्लाई गरेर जोड्दाखेरि यो पनि 0 बनिहाल्छ है एकचोटी तिमीहरु के गर्ने कि म गर्देऊ पर्दैन सर ल यो हेर म देखाइदिरहेको छु कसरी यो 0 बन्छ है हेर 0 कसरी बन्छ म देखाइदिरहेको छु है एकछिन हेर त यो y into p - q pq भयो है p - r है pr भयो -1 q है प्लस r भयो यो मल्टिप्लाई गर्दाखेरि प्लस यो दुईटा मल्टिप्लाई गर्दा प्लस qr r क्यूब qr हैन q into r माइनस pq है माइनस r अनि माइनस माइनस प्लस p फेरि यो मल्टिप्लाई गर्दा r into p pr माइनस pr भयो माइनस qr -1 into p minus p minus minus plus q यो हेर त यो कति भइरहेछ यो सबै काटिन्छ pq कसरी देखिरहेछ pq माइनसमा छ क्यान्सल भयो pr माइनसमा छ pr हेर्ने प्लसमा छ माइनस q छ प्लस q हेर्ने माइनस यो हेर त q यहाँ प्लस छ है क्यान्सल भयो r प्लसमा छ माइनसमा r हेरौ त यहाँ छ qr छ प्लसमा qr माइनसमा छ p प्लसमा छ यो माइनसमा छ भनेको यो सबै टर्म 0 देखियो y सँग 0 सँग मल्टिप्लाई गर्यो भने कति आउँछ यो पनि 0 नै आउँछ हैन यो टर्म्स 0 देखियो हैन यो टर्म्स पनि हाम्रो 0 आइहाल्यो हैन भनेपछि 0 प्लस 0 भनेको 0 अब हामी कति लेख्न सक्छौं 1/a into q minus r हैन प्लस 1/b r minus p प्लस 1/c p minus q is equal to कति लेख्न सक्यो 0 लेख्न सक्यो हैन कसरी भयो त्यो त बुझिसक्यो यो टर्म्स पनि 0 प्लस यो टर्म्स पनि 0 आयो 0 प्लस 0 भनेको 0 सकिहाल्यो यति है अब हामी हेर यो तीनटैको एलसीएम कति हुन्छ a b c हुन्छ हैन तीनटैको एलसीएम a b c abc भयो ल अब यहाँ गर्दाखेरि यहाँ हेर अब योसँग यसमा डिभाइड गर्छ भने a क्यान्सल भइहाल्छ bc मात्रै बाँकी रहन्छ bc into q minus r हैन अर्को यो b क्यान्सल हुँदाखेरि बाँकी कति रह्यो ac बाँकी रह्यो है ac into r minus p त्यस्तै यो c क्यान्सल हुँदाखेरि ab बाँकी रहन्छ ab into p minus q
इज इक्वल टु 0 भयो। यसरी गरिसके र अब हामीले के गर्नुपर्छ, यो एबीसी छ इक्वलको यतातिर शिफ्ट गर्यो भने 0 सँग मल्टिप्लाई भएर 0 बनिहाल्छ है। देयरफोर हामी के लेख्न सक्छौं, बीसी इन्टु क्यू माइनस आर प्लस एसी इन्टु आर माइनस पी प्लस एबी इन्टु पी माइनस क्यू इज इक्वल टु 0 लेख्न सक्यो र त्यही हामीलाई प्रुभ गर्नुपर्ने थियो हैन। हेन्स प्रुभ। सक्यो र यति गरिसकेपछि अब हाम्रो क्वेशन नम्बर 12 हेरौँ है। If three positive numbers A, B, C be in HP, then show that AC is greater than B square है। यो हामीलाई प्रुभ गर्नुपर्ने छ है। अब सोच त कसरी प्रुभ गर्ने, यस्तो क्वेशन एउटा गरिसकेको छ है। भन त के गर्ने? फर्स्टमा उयो निकाल्ने होला सर एचपी को। ल हामीले के गर्न सक्छ हेर, यो एबीसी केमा छ, एचपी मै छ हैन। एचपी मा हुँदाखेरि यो बी हाम्रो के भयो त, यो यसको मिन भयो हैन। यो हाम्रो के भयो, एचपी एच इक्वल टु हाम्रो के हुन गयो त, एचपी इक्वल टु हाम्रो बी नै हुन गयो हैन। यसमा बी एबीसी हाम्रो एचपी मा छ भने यसको मिन कति हुन्छ, बी नै हुन्छ हैन। बी हुन्छ, बुझ्यौ सर? हो, यहाँ चाहिँ जुन छ हाम्रो हार्मोनिक मिन जुन छ हाम्रो त्यो बी नै हुन्छ, लेखिहाल्नु त्यो। सिन्स ए बी सी आर इन एचपी, therefore HP AHM है, हार्मोनिक मीन बिट्विन A and C is के हुन जान्छ, B है। यो हार्मोनिक मीन भयो, B जुन छ A र C बीचको हार्मोनिक मीन भयो हैन। र अब यहाँबाट हामीलाई त देखाउँछ AC जुन छ B स्क्वायर भन्दा ठुलो छ त्यो देखाउँछ हैन। त्यही भएर अब हामीले एउटा अझै ज्योमेट्रिक मिन हेर त, यसमा एचएम निकालिसके। अगेन ज्योमेट्रिक मिन जीएम बिट्विन ए एन्ड सी इज हाम्रो कति हुन जान्छ, यो जीएम इक्वल टु कति हुन जान्छ, जीएम इक्वल टु रुटमा एसी हुन जान्छ है। जीएम इक्वल टु कति भयो, रुटमा एसी भयो हैन। ल यति गरिसकेपछि हामीले अब के युज गरौँ, याद गर त। हामी दुईटा कुनै प्रोपर्टिज पढेको थिए है, अर्थमेटिक एएम भन्छ एपी एचपी र जीपी है। यो तीनटै बीचको रिलेसन हामी पढेको थियो। त्यो सेकेन्ड प्रोपर्टिज हाम्रो सेकेन्ड रिलेसन के थियो, त्यहाँबाट हामी यो युज गर्छौं। we have देखो त यसमा, since we have am जुन छ हैन ग्रेटर देन gm जुन छ ग्रेटर देन hm, यो जुन हाम्रो यो पढेको थियो यो प्रोपर्टिज हैन। यो रिलेसन थाहा छ हामीलाई, यो रिलेसन थाहा छ भने हामी के भन्न सक्छ यसमा, gm जुन छ हैन ग्रेटर देन hm त छ यसमा, ओके हैन। यो रिलेसनबाट हामी यहाँ यो दुईटा लेख्दाखेरि जुन जीएम छ त्यो एचएम भन्दा ठुलो छ, ओके हैन। हो सर। त्यही भएर हामी के लेख्न सक्छौं अब, यहाँ जीएम को भ्यालु कति दिएको छ, यहाँ जीएम को भ्यालु रुटमा एसी निकाले
एचएम भनेको हाम्रो एचएम कति छ एचएम बिट्विन ए एन्ड सी इज बी बी हामी यसरी लेख्न सक्छौँ स्क्वायरिङ गर्यो भने हाम्रो कतिमा जान्छ एसी इज ग्रेटर देन बी स्क्वायर हैन र त्यही हाम्रो यसलाई प्रुभ गर्नुपर्ने थियो हेन्स प्रुभ सर भयो आजको लागि नम्बर 13 पहिले हामी बुझ्छौँ है अनि त्यसपछि हामी सोलुसनतिर लाग्छौँ पहिला क्वेशनले के भनेको छ त्यो हेरौँ इफ ए बी सी आर इन एचपी है यो यदि एचपी मा छ भने हामीलाई प्रुभ गर्नुपर्ने छ ए बाई बी प्लस सी बी बाई सी प्लस ए एन्ड सी बाई ए प्लस बी आर इन अल्सो इन एचपी है त्यो पनि एचपी मै छ भनेर हामीलाई प्रुभ गर्नुपर्ने हाम्रो यहाँ गिभन के छ यहाँ ए बी सी आर इन एचपी है सोलुसन हेरौँ Yes, since A, B, if A, B, C are in HP, therefore, 1 by A, 1 by B, and 1 by C are in यो केमा भइहाल्छ यो एपी मा भइहाल्छ हैन अनि मात्र हामी युज गर्छ है यो एचपी मा छ एबीसी त्यसको रेसिप्रोकल गर्यो भने हाम्रो यसको रेसिप्रोकल गर्यो भने एपी मा चेन्ज भयो है र अब यस्तो छ भने अब यो हामीले त यहाँ प्रुभ गर्नुपर्ने छ बी प्लस सी वाला है सी प्लस ए प्लस बी यस्तोहरु देखाउँछ अनि माथि ए बी सी हरु छ हैन त्यस्तो देखाउनु पर्ने छ भने हाम्रो प्लस प्लस मा पनि हुनु पर्यो ए प्लस बी बी प्लस सी सी प्लस ए हरु त्यस्तो टर्ममा पनि हुनु पर्यो है अब कसरी गर्ने एउटा हाम्रो एपी को हैन अर्थमेटिक प्रोग्रेसन को प्रोपर्टिज हुन्छ कि यो टर्म्स हरु एपी मा छ भने कुनै पनि यो टर्म्स हरु एपी मा छ भने हामी यसमा कुनै पनि नम्बरले मल्टिप्लाई गर्दियो भने त्यो एपी मै रहन जान्छ डिभाइड गरे पनि त्यो एपी मै हुन्छ है केही सम गरे पनि त्यही पनि त्यो एपी मै हुन्छ केही सबट्र्याक्ट गरे पनि केही माइनस गरे पनि कुनै नम्बर माइनस गरे पनि तै पनि त्यो एपी मै हुन्छ त्यो हाम्रो एपी को यो क्यारेक्टरिस्टिक्स है त्यही भएर हामी यसमा केही मल्टिप्लाई गर्दाखेरि हेर त यहाँ ए प्लस बी सी प्लस ए बी प्लस सी यस्तो टर्महरु देखिरहेछ है त्यही भएर यहाँ हेर त ए बी सी हरु छ त्यस्तो तलपट्टि अब हामी के गर्दियौ कि सबैमा यो टर्म्सहरुमा हामी ए प्लस बी प्लस सी ले यदि मल्टिप्लाई गर्दिन्छौं भने हाम्रो एपी तै पनि यो जुन हाम्रो प्रोग्रेसन छ त्यो एपी मै रहन जान्छ है र हामीलाई यस्तो टर्म ल्याउँछ त्यही भएर हामी के गरिरहेको छौं यहाँ ए प्लस बी प्लस सी है ले यसमा मल्टिप्लाई गर्दिरहेछौ है सबै टर्महरुमा ए प्लस बी प्लस सी ले मल्टिप्लाई गर्दिँदाखेरि यो तै पनि हाम्रो केमा रहन जान्छ एपी मै रहन जान्छ है केही चेन्ज आउँदैन आर इन एपी तै पनि हाम्रो एपी मै रहन जान्छ है अब यो यसलाई अब छुट्टा छुट्टै गर्दिरहेछौ यस्तो टर्महरुमा ल्याइदिरहेछौ है अब हेर त यो बी प्लस सी यहाँ देखिरहेछ है बी प्लस सी त्यही भएर बी प्लस सी लाई एक ठाउँमा राख्छौ बी प्लस सी यहाँ ए प्लस यहाँ हेर अब ए प्लस सी यहाँ अर्को छ ए प्लस सी अर्कोमा बी प्लस ए प्लस बी छ ए प्लस बी यस्तो छुट्टा छुट्टै गरिरहेछु ताकि हाम्रो यस्तो टर्महरु आओस् है त त्यही गरौ छुट्याइदेऊ छुट्याइदिन्छौ भने हाम्रो हेर यो छुट्याइछ भने ए डिभाइडेड बाइ ए कति हुन जान्छ 1 प्लस बी प्लस सी रहन देऊ त्यस्तै है किनभने यस्तो टर्महरु यहाँ देखिरहेछ यो एउटा भयो त्यस्तै यसमा हेर यो बी र बी क्यान्सल भइहाल्छ 1 आउँछ अनि प्लस ए प्लस सी एउटा बाँकी रहन्छ बाइ बी यो एउटा भयो टर्म्स अर्को हेर यो सी र सी छुट्याउँदाखेरि 1 हुन्छ त्यो 1 अनि प्लस ए प्लस बी डिवाइडेड बाइ सी है
यो म एरेन्ज गरेर यसरी लेखिदिए है, छुट्टा छुट्टै गरेर। यो पनि केमा छ छुट्याएको छु, तै पनि हाम्रो यो तै पनि केमा रहन जान्छ, इन एपी। यो पनि हाम्रो एपी मै रहन जान्छ है। ल फेरि म भनेको थिएँ यहाँनिर त यो 1 देखिरहेको छ सबैमा, यो 1 नभएको भए हाम्रो अगाडिको जस्तो अलिकति मिलिरहेको छ हैन। त्यही भएर यदि म कुनै पनि प्रोग्रेसन एपी मा छ भने त्यहाँबाट केही कुनै नम्बर सबट्र्याक्ट गरे भने त्यही पनि त्यो प्रोग्रेसन एपी मै हुन्छ, केही चेन्ज आउँदैन। त्यही भएर म यहाँबाट सबैबाट म 1 माइनस गरिदिरहेको छु है। 1 माइनस गर्दाखेरि यो हाम्रो तै पनि यो प्रोग्रेसन एपी मै रहन जान्छ। अब सबैबाट म 1 माइनस गरिदिए, बाँकी रह्यो बी प्लस सी बाई ए गुणा यहाँ सी ए प्लस सी बाई बी है, र अर्को ए प्लस बी बाई सी। यस्तो यो तै पनि केमा रहन जान्छ, आर इन एपी, तै पनि यो एपी मै हुन्छ हो। ल अब यस्तो टर्म देखिरहेछ है, यो एपी मा छ बी प्लस सी, यहाँ देखिरा बी प्लस सी बाई ए माथि छ, यहाँ तलपट्टि छ, र यो त हाम्रो एपी मा छ, र यो हामीलाई एचपी मा ल्याउनु छ। यदि म यसलाई रेसिप्रोकल गर्छु भने, उल्टा गर्छु भने हैन, रेसिप्रोकल गर्यो भने यस्तो टर्महरु देखिरहेको छ। र त यो माथि गर्यो ए बाई बी प्लस सी, बी प्लस सी, बी डिवाइडेड बाई ए प्लस सी छ, एन्ड सी डिवाइडेड बाई ए प्लस बी। उल्टो गर्यो भने, रेसिप्रोकल गर्यो भने यो हाम्रो यस्तो टर्म देख्छ, र एपी लाई रेसिप्रोकल गर्छ भने त्यो एचपी मा चेन्ज भइ नै हाल्छ हो कि हैन। अब हामी यसलाई रेसिप्रोकल गर्छौं भने यो कति हुन्छ, यहाँ ए बाई बी प्लस सी फेरि बी बाई सी प्लस ए हैन, एन्ड सी बाई ए प्लस बी आर इन यो। अब यो एपी मा थियो, यसलाई रेसिप्रोकल गरिदिए, रेसिप्रोकल गरिसकेपछि त्यो केमा चेन्ज भइहाल्यो, अब आर इन एचपी एन्ड प्रुफ। त्यही हामीलाई प्रुफ गर्नुपर्ने थियो, त्यो प्रुफ पनि भइसक्यो। यसरी हामी कम्प्लिट सोलुसन गर्छौं यसको है। सकिहाल्छ। अर्को हामी क्वेशन यस्तै छ है, बी नम्बर हामी गर्दैछौँ अब। यसकै बी गर्दैछौँ। क्वेशन नम्बर बी मा हाम्रो के छ, एकचोटि हेरौँ। बी मा हाम्रो बी प्लस ए डिवाइडेड बाई बी माइनस ए प्लस बी प्लस सी डिवाइडेड बाई बी माइनस सी इक्वल टु 2। यसरी हामीलाई ल्याउनु पर्ने छ। हेर क्वेशन त्यही छ, इफ ए बी सी आर इन एचपी प्रुभ दैट b plus a divided by b minus a plus b plus c divided by b minus c is equal to 2। त्यसैले हामीले 2 मा प्रुभ गर्नु। हाम्रो एबीसी केमा छ, एचपी मा छ। सिन्स लेखौ त यसको सोलुसन, सिन्स ए बी सी आर इन एचपी, यो एचपी मा छ भने देयरफोर यो b इक्वल टु कति भइहाल्छ, b इक्वल टु 2ac डिवाइडेड बाई a प्लस c भइहाल्छ है। र यो मल्टिप्लाई गर्यो भने 2ac इक्वल टु कति भयो, b इन्टु a प्लस c। यो हाम्रो इक्वेसन 1 सपोज गरिहाल्छ है। र यति गरिसकेपछि अब हामी यो युज गर्दैछौँ। र यसले चाहिँ हाम्रो कति छ, नाउ b plus a divided by b minus a plus b plus c divided by b minus c यति छ। ल यसको एलसीएम कति हुन्छ, एलसीएम लिँदाखेरि b minus a into b minus c, अनि यसलाई b plus a into यो b minus c सँग हुन्छ b minus c, त्यस्तै प्लस अनि b plus c into b minus a, यसरी हाम्रो भयो। अब यसलाई सोल्भ गरौँ त कति हुन्छ, b into b स्क्वायर है, b स्क्वायर
माइनस बीसी फेरि ए सँग एबी फेरि माइनस एसी योसँग फेरि मल्टिप्लाई गर बी इन्टु बी बी स्क्वायर माइनस एबी सी सँग गऱ्यो भने बीसी माइनस एसी है योसँग मल्टिप्लाई गर्दाखेरि हाम्रो तलपट्टि के आउन जान्छ बी इन्टु बी बी स्क्वायर माइनस बीसी माइनस एबी फेरि माइनस इन्टु माइनस प्लस एसी यति भयो हाम्रो है यो गरिसकेपछि हेर त यहाँ कुनै क्यान्सल हुन्छ माथिको हेर त यहाँ बी माइनस बीसी छ बीसी यहाँ प्लसमा छ है क्यान्सल आउट हुन्छ यहाँ क्यान्सल गर्न सकिन्छ अर्को कुनै छ यहाँ त एबी प्लसमा छ यहाँ एबी प्लसमा छ एबी माइनसमा छ क्यान्सल भयो अर्को कुनै क्यान्सल हुँदैन है ल छैन भने बी स्क्वायर प्लस बी स्क्वायर 2b स्क्वायर अर्को हेर एसी माइनसमा छ यो पनि माइनसमा छ एसी माइनस 2ac डिभाइडेड बाई यो तलपट्टि के छ छैन है बी स्क्वायर हेर बीसी एबी है एसी छ अब यहाँबाट बी दुईटैबाट कमन आइरहेछ हैन दुईटैबाट कमन लिँदाखेरि ए प्लस सी भइहाल्छ र हामीलाई यहाँबाट हाल्न सकिहाल्छ है हेर त कुनै न कुनै भ्यालु पुट गर्न सकिहाल्छ त्यही भएर यो बी कमन आयो भने यसमा कति बाँकी रहन्छ सी प्लस ए अनि प्लस एसी है यसरी बाँकी रह्यो अब हामी के गर्छौं यहाँ 2ac यहाँ 2ac छ 2ac भनेको कति छ यहाँ 2ac भनेको हाम्रो b इन्टु a प्लस c हुन्छ 2ac को ठाउँमा हामी b इन्टु a प्लस c राख्न सकिहाल्छ है त्यही राखेर हेरौँ त के भइरहेछ 2b स्क्वायर माइनस यो 2ac को ठाउँमा कति राख्ने अब b इन्टु a प्लस c b इन्टु a प्लस c यस्तो है अब डिभाइडेड बाई तलपट्टि यहाँ ac छ हैन र b इन्टु c प्लस a यस्तोमा केही फाइदा हुँदैन त्यही भएर यसको ठाउँमा बरु हामी 2ac हाल्न सक्छौं यसको ठाउँमा हामी यो 2ac हाल्न सक्छौं बरु त्यही हालेर 2ac हाल्छ भने यो ac एउटा क्यान्सल भएर जान्छ है र माथिको हाम्रो केही न केही क्यान्सल हुन्छ त्यो हेरौँ त अब हेर यो b स्क्वायर यसको ठाउँमा हामी के हाले माइनस 2ac हाले है अनि प्लस ac छ हामी के गरिरहेछौं यहाँ युजिङ इक्वेसन 1 युज गरे अब हेर यो के हुँदो रहेछ यहाँबाट तिमीले b स्क्वायर 2ac र ac यो प्लसमा छ b स्क्वायर माइनस ac हुन जान्छ है b स्क्वायर माइनस ac हुन जान्छ यहाँ ल अब त्यही हाल्छ हामी b स्क्वायर माइनस ac यहाँ तलपट्टि हुन्छ र यसमा हेर त यो हाम्रो यहाँ b ac छ है बरु हामीले त्यहाँ नलिकनु पनि हुन्थ्यो है लिइसकेछौं ठिकै छ अब 2b स्क्वायर माइनस b इन्टु a प्लस c गर्दाखेरि हामीलाई यहाँ तलपट्टि के आछ हेर एकचोटी तलपट्टि b स्क्वायर माइनस 2ac बाट ac माइनस गर्यो भने माइनस ac मात्र बाँकी रह्यो ac है र माथि हामीलाई यहाँ 2 छ यसमा है यो b स्क्वायर छ तलपट्टि पनि यहाँ हेर त b स्क्वायर छ हैन माइनस ac आइदिएको भए है b स्क्वायर माइनस ac आइदिएको भए माथि र तल क्यान्सल हुन्थ्यो हैन b स्क्वायर माथि पनि b स्क्वायर माइनस ac आयो भने माथि र तल क्यान्सल भएर 2 मात्रै बाँकी हुन्थ्यो हैन र त्यही हामीलाई प्रुभ गर्नु पर्ने छ अब जसरी भए पनि b स्क्वायर माइनस ac हामीले पुर्याउनु पर्यो त्यहाँ तर यहाँ मैले त्यही हालिएको भए यो नहालेको भए त हुन्थ्यो है हेर त 2ac थियो हैन यहाँ 2ac थियो 2 कमन लिँदाखेरि ac b स्क्वायर माइनस ac मात्रै बाँकी रहन्थ्यो है बरु यो
नहालिकन यतिकै 2ac ले हालौँ न है। अब यहाँबाट 2 कमन आयो भने कति बाँकी रहन्छ? यसमा b स्क्वायर र यसमा कति बाँकी रहन्छ? ac बाँकी रहन्छ हैन? बाँकी रहन्छ। अब यता 2b स्क्वायर माइनस 2ac b स्क्वायर माइनस 2ac प्लस ac यहाँ भएको छ है। र यो 2 कमन दुईटैबाट लियो भने यहाँ 2 कमन आयो, b स्क्वायर माइनस ac मात्रै बाँकी रह्यो र तलपट्टि b स्क्वायर छँदैछ। यहाँ 2ac बाट ac माइनस गर्यो भने ac मात्रै बाँकी रह्यो र यो b स्क्वायर माइनस ac b स्क्वायर माइनस ac दुवैमा छ, तल र माथि छ, क्यान्सल गर्न सकिहाल्छौ। जुन हाम्रो 2 जान्छ, जुन हाम्रो RHS मा छ हैन। हेन्स प्रुभड। सकिन्छ है। ल अर्को क्वेशन हेरौँ त यहाँ क्वेशन नम्बर 3 यसमा छ अर्को। म त्यही गर्न गइरहेको छु हो। अ 13 को 3 यहाँ हाम्रो के भनेको छ माथिको निस्किए if a b c are in HP prove that a into b plus c, b into c plus a, c into a plus b are in AP है। यो AP मा छ भनेर हामीलाई प्रुभ गर्नुपर्ने छ। यो ABC are in HP छ भने यो हाम्रो ABC केमा छ? HP मा छ भने हामी यतिलाई हामी AP मा देखाउनु छ है। अब के गर्छु यहाँ since A B C are in HP therefore B is equal to 2AC divided by A plus C लेख्न सकिहाल्छौं हैन। ल यति लेख्न सक्यो भने अब हामी के गर्छ यसमा यो पहिलाको जस्तै यो जुन हाम्रो B into A plus C जुन छ हैन is equal to 2AC भयो है। अब हामी यो युज गर्छौं पछि गएर, त्यही भएर यसरी बनाए है। ल अब हामी यसमा के गर्छौ हेर, तिमीहरु यदि A B C कुनै छ हैन, यदि त्यो AP मा छ भने यहाँ त दिएको छ भनेको छ यो AP मा छ ओके न, यो आर इन AP मा छ भने हामी त्यसलाई सपोज गरौँ न हैन, यो AP मा छ भनेर हामीले देखाउनु छ हैन र हाम्रो माथिको ABC HP मा छ। अब यो AP मा देखाउनु छ भने हामीले के देखाउनु पर्यो कि यस्तो हेर यो B इक्वल टु A प्लस C बाइ 2 हुन्छ यो यस्तो हैन, भनेको B भनेको मिडल टर्म है, मिडल टर्म यो छ, मिडल टर्म इज इक्वल टु फर्स्ट र लास्ट टर्मको समलाई 2 ले डिवाइड गरेर र दुईटै इक्वल नै हुन्छ। यो B इज इक्वल टु मिडल टर्म इक्वल टु यो फर्स्ट टर्म र लास्ट टर्मको सम प्लस 2 बाइ 2 गर्छ भने यो दुईटै इक्वल हुन जान्छ है। यसको मतलब के भयो, यसमा पनि यो AP मा देखाउनु छ भने यो फर्स्ट र यो लास्ट टर्मलाई जोडेर 2 ले डिवाइड गर्छ भने यति आउनु पर्यो हैन। भनेपछि हामीलाई यो जुन छ A into B plus C plus C into A plus B divided by 2 गर्छ भने हाम्रो B into C plus A आउनु पर्छ है। म यति गरेर यो गरेर यदि म यति प्रुभ गर्दिए भने यसलाई म यति प्रुभ गर्दिन्छु भने यसको मतलब के छ, यो जुन छ हाम्रो AP मा छ, किनभने हाम्रो फर्मुला त यही हुन्छ नि, यो बिचको जुन भ्यालु हुन्छ त्यो फर्स्ट र लास्टको समलाई हामी 2 ले डिवाइड गर्छौं भने दुईटै इक्वल हुन जान्छ। त्यस्तो छ भने त्यो AP मा हुन्छ हैन त्यो प्रोग्रेसन हो। अब यो AP मा छ भनेर त्यो देखाउनको लागि फर्स्ट र लास्टलाई सम गरेर 2 ले डिवाइड गर्छ भने यति आउनु पर्यो हुन त यही छ। म यति लिएर यो देखाइदिए भने यसको मतलब यो हाम्रो AP मा छ। अब म त्यही गर्छु है। ल हेर
अब यहाँ लेख्ने अब त्यो जुन हाम्रो आरएचएस छ यो यसलाई लिन्छौँ यो याद राख्ने है यो इक्वेसन b into a plus c is equal to 2ac है याद राख्ने त्यो हामी युज गर्छौँ एकछिनपछि इभेज गरिरहेछौँ म अहिले अब हामीलाई यसलाई प्रुभ गरिदिन्छ यति हाम्रो के छ a into b plus c now a into b plus c plus c into a plus b divided by 2 यति छ अब मल्टिप्लाई गरेर यो कति हुन्छ a into b ab plus ac plus ca plus cb हैन अथवा bc divided by 2 यस्तो छ अब हामीले यहाँ हेरौँ त यहाँ b र b यहाँ कमन देखिरहेको छ हैन b यसमा b कमन देखिरहेको छ a plus c ac ac छ 2ac भइहाल्छ हैन त्यही गरौँ यो ab र ab एक ठाउँमा यहाँ b कमन लियो भने यसमा a र यसमा c यो दुईटालाई है यो दुईटालाई एक ठाउँमा राखेर b म कमन लिए b कमन लिन्छ भने यसमा a बाँकी रह्यो र यसमा c बाँकी रह्यो र यो त ac र ac कति भइहाल्छ 2ac भइहाल्छ है डिवाइडेड बाइ 2 है अब यति गरिसकेपछि हेर त b into a plus c हाम्रो देखियो है र अघि हामीले के निकालेको थिए भनौं कति निकालेको थिए b into a plus c is equal to 2ac ओ त्यही निकालेको थिए हैन ल अब हामीले के र हामीले देखाउनु पर्ने के छ b into a plus c b into a plus c यही देखाउनु छ हैन तर यहाँ एउटा पार्ट छ b into a plus c तलपट्टि 2 छ हैन फेरि 2ac लाई 2ac इक्वल हामी कति लेख्न सक्थ्यौ त्यो इक्वेसनबाट फर्स्ट इक्वेसनबाट b into a plus c लेख्न सक्थ्यौ हैन त्यो लेख्न सकिन्थ्यो र हामी b into a plus c b into a plus c छदैछ दुईटा हाम्रो भइहाल्छ र 2 2 क्यान्सल भएर त्यही b into c plus a नै आयो हैन त्यही भएर हामी यसको ठाउँमा अब के गरेर लेख्छौं हामी b into a plus c अनि प्लस 2ac लाई हामी कति लेख्छौं b into a plus c लेख्छौं हैन डिवाइडेड बाइ 2 अब युजिङ इक्वेसन 1 युज गरेर हामी गरे 2ac को ठाउँमा b into a plus c हालिहाले किनभने हामीलाई b into a plus c नै ल्याउनु छ यो कति भइहाल्छ b into a plus c b into a plus c कतिवटा 2b into डिवाइडेड बाइ 2 छ 2 2 क्यान्सल भइसक्यो बाँकी रह्यो b into a plus c जुन हामीलाई ल्याउनु पर्ने थियो हैन अब त्यो त आइसक्यो हेर त b into a plus आइसक्यो छ है अब हामी के लेख्न सक्छौं therefore that implies हाम्रो a into b plus c into a plus b by 2 is equal to कति लेख्न सक्छौ b into c plus a यो छ हैन यो अघिको जस्तै भइहाल्यो हेर त यस्तो भयो भने बिचको भ्यालु बिचको टर्म जुन छ नम्बर k is equal to फर्स्ट र लास्ट को लाई सम गरेर 2 ले डिवाइड गर्छ भने त्यो दुईटै यदि इक्वल भइहाल्यो भने त्यो केमा हुन्छ ap मा हुन्छ हैन therefore हाम्रो a b plus c अनि b c plus a अनि c a plus b are in ap है यसरी हामी प्रुफ गर्छौं